नमस्कार, म निमकान्त पाण्डे। आज 2079 साल जेठ 12 गते सरकारले वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। तर यो नीति तथा कार्यक्रमलाई पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकारले मेरै नीति तथा कार्यक्रमको निरन्तरता भनेर दाबी गरेको छ। सामान्यतया प्रमुख प्रतिपक्षी दलबाट सरकारले जारी गरेको नीति तथा कार्यक्रमको आलोचना गर्ने गरिन्छ। तर केपी ओली नेतृत्वको सरकारका पूर्व मन्त्रीहरूले यो नीति तथा कार्यक्रमलाई आफ्नो सरकारको नीति तथा कार्यक्रमको निरन्तरता भनेर आलोचना गरिरहेका छन् र यो नीति तथा कार्यक्रमलाई लोकप्रियता हासिल गर्ने पुलिन्दा पनि भनिरहेका छन्। नीति तथा कार्यक्रम भनेको सरकारले बजेट कस्तो ल्याउँदैछ भन्ने पूर्व सङ्केत पनि हो। अहिलेको बजेट वास्तवमा कस्तो आउनुपर्ने हो नीति तथा कार्यक्रमले लक्षित गरिरहेको छ। नीति तथा कार्यक्रमलाई हेर्दा सपना बाँडिएका छन् पूर्ववर्ती सरकारका जस्तै। रेल ल्याउने सपना छन्, पानी जहाजकै सपना छन्, ग्यास पाइपका सपना छन्, पेट्रोलियम पदार्थ उत्खननका सपना छन्। तर कृषि उत्पादन बढाउने सपना देखाइएको छैन। कृषि उत्पादन बढाउने योजना तर्जुमा गर्न सकिएको छैन। विद्युत शक्ति उत्पादन गर्नेतर्फ कुनै योजना सार्वजनिक गर्न सकिएको छैन। कुनै प्रतिबद्धता छैन। काठमाडौँ महानगरपालिकाभित्र फोहोरको डङ्गुर जताततै दुर्गन्धले भरिएको छ। यो फोहोरको व्यवस्थापनतर्फ सरकारले दीर्घकालीन रणनीति के ल्याउँदैछ त्यसतर्फ कुनै योजना छैन। काठमाडौँ भनेको विश्वकै ध्यान केन्द्रित हुने देशको राजधानी समेत रहेको मुटु हो। यो मुटुमा स्वतन्त्र उम्मेदवारले प्रमुखको पद विजय हासिल गर्ने लगभग निश्चित भइसकेको छ। बालेन शाह जनताका बीचमा कति लोकप्रिय रहेछन् भन्ने कुरा सार्वजनिक भइरहेको मत परिणामले देखाइरहेको छ। शीर्ष भनिएका राजनीतिक दलका नेताहरू सत्तासीन नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 2 जना उम्मेदवारले प्राप्त गरेको जनताको मत भन्दा पनि बढी मत 1 जना स्वतन्त्र उम्मेदवारले प्राप्त गरेको अवस्थाले पनि देखाइरहेको छ। राजनीतिक दलका नेताहरू कति अलोकप्रिय बनिरहेका रहेछन्। यसले स्पष्ट गर्दछ कि राजनीतिक दलहरू जनताका बीचमा अलोकप्रिय बनिरहेका छन्। किन अलोकप्रिय बने यो प्रश्न राजनीतिक दलका नेताहरूले आफ्नो कामबाट आफ्नो कामलाई हेरेर समीक्षा गर्नुपर्छ। त्यसको जवाब खोज्नुपर्छ। किन भनेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत भ्रष्टाचार उन्मुख संसारका मुलुकहरूमध्येमा बदनाम मुलुकको रूपमा नेपाललाई चित्रण गर्न पुगेको छ। यो भ्रष्टाचारबाट मुक्त कसरी हुने जनताले यही रूपमा दण्डित गरेका हुन् भन्ने कुरा बुझ्न सक्नु पर्यो। बालेन शाह काठमाडौँ महानगरबाट र धरानबाट हर्क साम्पाङ मेयरमा विजयी भएका छन्। दुवैजनाले नयाँ चुनाव चिन्ह लौरो, जबकि नेपाली काङ्ग्रेस र नेकपा एमालेको स्थापित चुनाव चिन्ह हुन् रुख र सूर्य। स्थापित चुनाव चिन्हहरूलाई अस्वीकार गरेर जनताले नयाँ चुनाव चिन्ह लौरो रोज्नुको कारण के हो यसबाट बुझ्न सक्नु पर्दछ। मतपत्रका 1 नम्बर र 2 नम्बरमा लेखिएका चुनाव चिन्हहरूलाई अस्वीकार गर्दै लौरो रोज्न पुगे। धेरै तल रहेको लौरो किन रोजे? त्यो पनि स्वतन्त्र उम्मेदवार, सङ्गठन निर्माण नभएका व्यक्तिहरू। उनीहरूलाई जनताले रोज्नुको कारण के? उनीहरूको सङ्गठन निर्माण ओडा ओडामा थिएन। तर ओडा ओडामा राजनीतिक दलका नेताहरूले प्राप्त गर्न पर्ने मत किन स्वतन्त्र उम्मेदवारहरूले प्राप्त गरे यसबाट बुझ्नुपर्छ।
राजनीतिक दलका नेताहरू अलोकप्रिय बनिरहेका छन्, राजनीतिक दलहरू अलोकप्रिय बनिरहेका छन्, अस्वीकृत बनिरहेका छन्। अहिले वार्षिक नीति तथा कार्यक्रम सरकारले सार्वजनिक गरिरहँदा हिजो केपी ओली नेतृत्वको सरकारका पालामा अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडाले यो नीति तथा कार्यक्रमको आलोचना गरेको सुनियो। यो अवस्था किन आयो? जबकि युवराज खतिवडा भनेका तत्कालीन केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री मध्येमा सर्वाधिक बदनाम अर्थमन्त्री थिए, सर्वाधिक अलोकप्रिय अर्थमन्त्री थिए, कर मन्त्रीको रूपमा बदनाम हुन पुगेका थिए। त्यस्ता व्यक्तिले समेत आलोचना गर्न पाउने गरिकन नीति तथा कार्यक्रम जारी गरिन्छ भनेपछि यो सरकारले के गर्ला भनेर आशा गर्ने? विश्वव्यापी रूपमा खाद्यान्न सङ्कट सुरु भइरहेको छ। संयुक्त राष्ट्रसङ्घले यसबारेमा चिन्ता सार्वजनिक गरिसकेको छ। विश्व अब खाद्य सङ्कटमा जाने सम्भावना बलियो भइरहेको छ भनेर उसले घोषणा गरिसक्यो। नेपाल कृषि प्रधान देश हो। नेपालमा कृषि उत्पादन बढाउन सकिन्छ। पञ्चायतकालमा हामीले धान चामल निर्यात कम्पनी भनेर राखेका थियौँ। धान चामल निर्यात गर्थ्यो नेपालले। आज एक वर्षमा 11-12 अर्ब रुपियाँको गहुँ मात्र आयात गर्छ, 45 अर्बको चामल आयात गर्छ। यो अवस्थामा देश किन पुग्यो? हामीले कृषि उत्पादनतर्फ ध्यान दिने कि नदिने? भारतले गहुँ निर्यात गर्न बन्द गर्यो। हाम्रो देशमा उत्पादित गहुँले हामीलाई पुगिरहेको छैन। जबकि हामीले उत्पादन बढाउने हो भने गहुँ पनि निर्यात गर्न सक्ने हैसियतमा हामी पुग्छौँ, चामल पनि निर्यात गर्न सक्ने हैसियतमा हामी पुग्छौँ। खाद्यान्न मात्र होइन, तरकारी पनि हामीले उत्पादन बढाउने हो भने निर्यात गर्न सक्ने हाम्रो हैसियत छ। अरबौं रुपियाँको तरकारी, अरबौं रुपियाँको खुर्सानी समेत हामीले आयात गर्नुपर्ने अवस्थामा हामी छौँ। तर हामीले भनिरहेका छौँ हाम्रो देश कृषि प्रधान देश हो। खेतीको बेला नजिक आइसक्यो। अहिले सरकारले भन्दैछ भारतले दिन्छु भनेर प्रतिबद्धता जनाएको रासायनिक मल दिन नसक्ने कुरा गरिरहेको छ, दिइरहेको छैन। अब खेतीको लागि किसानहरूले के गर्ने? खेत बाँझो राख्ने, थप खाद्यान्न सङ्कट सिर्जना गर्ने? आलोचनाको ठाउँ दिइरहनु भएको छ। केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गरेर आएको सरकारले परराष्ट्र नीतिमा पनि डाँबाडोल गरिरहेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आलोचना गर्नुभएको छ। अमेरिकी उपसहायक विदेश मन्त्री उजरा जिया भारतको नयाँ दिल्ली हुँदै काठमाडौँ आएर सिधै तिब्बती शरणार्थी शिविरमा गएर तिब्बतीहरूलाई उक्साउने काम गरेर गलत काम गरेको भनेर पूर्व प्रधानमन्त्री केपी ओलीले आलोचना गर्नुभएको छ। यो अवस्थाको सृजना किन गरियो? पूर्व प्रधानमन्त्री केपी ओलीले गलत काम गरेको भनेर उहाँलाई हटाइएको होइन। आज उनै केपी ओलीले आलोचना गर्न पाउने ठाउँ किन दिइयो? अमेरिकाको उपसहायक विदेश मन्त्रीले नेपालको परराष्ट्र मन्त्रीको अथवा परराष्ट्र मन्त्रालयको संयोजन बिना सिधै विवादित एउटा शिविरमा छिमेकी देशसँगको संवेदनशीलतालाई समेत ख्याल नगरी उत्ताउलो तरिकाले नेपालमा कुनै सरकारै छैन भन्ने सन्देश दिने गरिकन त्यो शिविरमा जाने अनुमति किन दियो? गइसकेपछि त्यसमा सरकारले आपत्ति जनाउनु पर्ने हो कि होइन? एउटा अमेरिकाको शक्ति सम्पन्न मुलुकको मन्त्री काठमाडौँमा अवतरण गर्दा र त्यो मन्त्रीले के काम गरिरहेको छ, के गतिविधि गरिरहेको छ भन्ने समेत जानकारी छैन प्रधानमन्त्रीलाई भने त्यस्तो नामर्द प्रधानमन्त्रीले राजीनामा गरे हुँदैन? किन प्रधानमन्त्रीको कुर्सीमा बस्नु पर्यो? प्रधानमन्त्रीको सचिवालयले भन्छ अमेरिकी उपविदेश मन्त्रीले शरणार्थी शिविरमा गएर भेटघाट गरेको कुरा बालुवाटारलाई जानकारी छैन। किन बसेको बालुवाटारमा? यही सन्देश दिनको लागि बसेको बालुवाटारमा? यो सर्वथा गलत काम हो। असंलग्न राष्ट्रहरूको सङ्गठनको सदस्यको हैसियतले नेपालले यस्ता काम गर्न दिनु हुँदैन।
यस्ता कामहरू हुनु सर्वथा आलोचना योग्य काम हो। अहिले पूर्व प्रधानमन्त्री केपी ओलीले यो विषयको खुलेर आलोचना गर्नुभएको छ। यो अवस्थाको सृजना किन भयो? केपी ओलीले यस्तै काम गरेको भए शेरबहादुर देउवाले के गर्नुहुन्थ्यो? प्रचण्ड र माधव नेपालले के गर्नुहुन्थ्यो? आलोचना गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? आज तपाईहरूले आफूले आत्मालोचना गर्न किन लज्जाबोध हुने? त्यसकारण आफूले गरेका कामहरूप्रति आत्मालोचित बनाऊ। देशलाई सङ्कटमा फस्नबाट बचाउने कसरी हो त्यसतर्फ दूरदर्शी बनाऊ। तत्कालका निम्ति खाद्यान्न सङ्कटबाट कसरी देशलाई बचाउने, खाद्यान्न उत्पादन कसरी वृद्धि गर्ने त्यसतर्फ गम्भीरतापूर्वक सरकारले बजेट सार्वजनिक गर्नुभन्दा पहिले बजेटबाटै यो लक्ष्य निर्धारण गर्नुपर्छ। खाद्यान्न उत्पादन कसरी बढाउने, देशलाई खाद्यान्नमा आत्मनिर्भर कसरी तुल्याउने, देशमा खाद्यान्न उत्पादन बढाएर सकेसम्म खाद्यान्न निर्यात पनि बढाउने गरिकन योजना कसरी तर्जुमा गर्ने भन्नेतर्फ बजेट तर्जुमा गर्न जरुरी छ। बजेटको व्यवस्था गर्न जरुरी छ। त्यसतर्फ यदि सोच्न सकिँदैन भने नेपाल थप सङ्कटको गहिराइमा जाकिनेछ। आर्थिक सङ्कट त्यसै पनि चुलिएको छ। श्रीलङ्का भन्दा पनि थप सङ्कटतर्फ नेपाललाई जानबाट बचाउनलाई खाद्यान्नमा उत्पादन बढाउने काम सबैभन्दा महत्त्वपूर्ण काम छ। सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीहरू, सबै गठबन्धनका दलहरू, प्रमुख प्रतिपक्षी दलहरू सबैले गम्भीरतापूर्वक सोच्न जरुरी छ। देशको भविष्यलाई सोचौँ, गम्भीर बनाऊ। हस्, आजलाई यति मात्र। धन्यवाद।